हे गो एभ्रीबडी वेलकम टु माई च्यानल है त अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको साइडमा चाहिँ नोटिफेसन बेल छ त्यो नोटिफिकेसन बेल चाहिँ थिदिनु होला है त ठिक छ मैले प्रिभियस भिडियोमा पनि चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स थ्रीको क्वेसन हालेको छु होइन तर यो भिडियोमा चाहिँ म टु थाउजन्ड सेभेन्टी वान चैत्रको चाहिँ कोइसन हाल्दैछु है त ठिक छ यो चाहिँ सिलेबस मार्क्स डिस्ट्रिब्युसन होइन च्याप्टर वाइज मार्क्स डिस्ट्रिब्युसनले प्रिभियस भिडियोमा पनि हालिदिएको छु यो भिडियोमा पनि हालिदिन्छु है त त्यसरी च्याप च्याप्टर वानदेखि डिरो म्याट्रिक्सबाट बिस मार्को सोध्छ त्यसरी च्याप्टर टु भनेको लाइन सर्फेस एन्ड भोल्युम इन्टरगलबाट बिस मार्क सोध्छ त्यसरी च्याप्टर थ्री भनेको ल्यापटेस्ट ट्रान्सफर्मबाट चाहिँ पन्ध्र मार्क सोच्छ त्यस्तै गरी च्याप्टर फोर भनेको फोर जियर सिरिजबाट दस मार्को सोध्छ त्यसरी पाँच भनेको च्याप्टर पाँच भनेको लिनियर प्रोग्रामबाट पन्ध्र मार्क्स सोध्छ टोटल हामीलाई सोध्ने भनेको अस्सी मार्क्स हो है त जसमा चाहिँ बत्तिस पास मार्क्स हो तिन घन्टाको चाहिँ एक्जाम हुन्छ है त लेस इज र भिडियो है त म तल जान्छु ठिक छ यहाँ हेर्नु त कोइसन नम्बर वान हेर्नु त कोइसन नम्बर वानमा तपाईँले के हुन्छ च्याप्टर वानबाट सोधेको क्वेसन है त च्याप्टर वान भनेको तपाईँलाई डिटर्मिनेन्ट्स एन्ड म्याट्रिक्सबाट सोधेको त्यस्तै गरी क्वेसन नम्बर टू पनि के भन्छ च्याप्टर वानबाट सोधेको क्वेसन नम्बर थ्री पनि च्याप्टर वानबाट सोधेको त्यसरी क्वेसन नम्बर फोर पनि तिमीलाई क्वेसन नम्बर फोरमा तपाईँलाई चाहिँ आइगन भ्यालु एन्ड आइगन भेक्टर निकाल्नु भनेको छ त्यो पनि तपाईँलाई के भन्छ च्याप्टर वानबाट सोधेको है त च्याप्टर वानबाट चाहिँ बिस मार्कको सोध्नुपर्ने बिस मार्कै सोधेको छ है त त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी कोइसन नम्बर फाइभ अनि कोइसन नम्बर सिक्स अनि कोइसन नम्बर सेभेन अनि कोइसन नम्बर एट भनेको एक दुई तिन चार चारवटा कोइसन चाहिँ तपाईँलाई च्याप्टर टूबाट सोधेको है त लाइन सर्फेस एन्ड भोलि इन्टरगलबाट सोधेको है त सिलेबसमा चाहिँ बिस सोध्नु सोध्नुपर्ने बिस मार्कको सोधेको छ है त चारवटा कोइसन सोधेको छ एउटा कोइसन चाहिँ पाँच मार्क्सको है त त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी तपाईँलाई हेर्नु त त्यस्तै गरी तपाईँलाई के हुन्छ कोइसन नम्बर कोइसन नम्बर नाइन क्वेसन नम्बर टेन र कोइसन नम्बर इलेभेन होइन तिनवटा चाहिँ तपाईँलाई क्वेसन नम्बर कोइसन नम्बर नाइन क्वेसन नम्बर टेन र कोइसन नम्बर इलेभेन भनेपछि तपाईँलाई के हुन्छ च्याप्टर थ्रीबाट सोधेको ल्यापटप्स ट्रान्सफरबाट सोध्यो है त पन्ध्र मार्क्स सोध्नुपर्ने पन्ध्र मार्क्सै सोधेको छ है त त्यस्तै गरी म तल जान्छु होइन त्यस्तै गरी तपाईँलाई त्यस्तै गरी तपाईँलाई हेर्नु त त्यस्तै गरी तपाईँलाई हेर्नु त कोइसन नम्बर कोइसन नम्बर टुवेल्भ अनि कोइसन नम्बर थर्टिन हेर्नु त कोइसन नम्बर टुवेल्भ र कोइसन नम्बर थर्टिन भनेको तपाईँलाई च्याप्टर फोरबाट सोधेको है त फोर्टी सेटबाट सोधेको सिलेबसमा चाहिँ दस मार्क सोध्नुपर्ने दस मार्कै सोधेको छ है त त्यस्तै गरी तपाईँलाई कोइसन नम्बर फोर्टिन र कोइसन नम्बर फिफ्टिन भनेको च्याप्टर फाइभबाट सोधेको लिनियर प्रोग्रामबाट सोध्नु सोधेको है त सिलेबस अनुसार पन्ध्र मार्क्स सोध्नुपर्ने पन्ध्र मार्क्स सोधेको छ है त कोइसन नम्बर फिफ्टिन चाहिँ दस मार्क सोधेको रहेछ सिम्प्लेक्स मेथडले uh, सल्भ गर्नलाई अलि लामो हुन्छ त्यही भएर दस मार्क सोधेको छ त्यसरी त्यसरी कोइसन नम्बर फोर्टिन हो त पाँच मार्क्सको सोधेको है त ठिक छ यदि बेला मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला र तल चाहिँ सानो कमेन्ट छोडिदिनु होला होइन र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ नोटिफिकेसन बेल थिनु है त थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मि भिडियो अन्त नेक्स्ट भिडियो